यहाँ मन्दिर बनाउन लाग्यो, मन्दिर बनाउन लाग्यो। के को? हाम्रो गुठी पूजाको मन्दिर बनाएर आज पूजा गर्ने भनेर बनाउन लाग्यो हो। पछि गरौँला क्या भाइ। हुन्छ हुन्छ, अहिले तत्काल अब यहाँ जेसिबी लगाउँछ, यहाँ वाल उठाउँछ, अब आगोबाट चाहिँ यति बेकाइ त राम्रो हुन्छ क्या। मन्दिर बनाउन लाग्यो, मन्दिर बनाउन लाग्यो। के को? हाम्रो गुठी पूजाको मन्दिर बनाएर आज पूजा गर्ने भनेर बनाउन लाग्यो हो। त्यो गुठी पूजा के किन हो भने, अब सबै एकजुट भएर हामी चाहिँ छुटफुट नहुने के, बातजुट नगर्ने, छुटफुट नहुने, हामी एकजुट हुने भनेर अनि गुठी पूजा गरेको। एकजुट हाम्रो नेवार जातिको एकजुट छ, गुरुङ जातिको एकजुट छ, मगर जातिको एकजुट छ, दमाई जातिको एकजुट छ, कामी जातिको एकजुट छ, हामी नेपाली जातिको एकजुट छ। त्यसो गरेर एकजुट हुने सबै भनेर यो चाहिँ नै पूजा गर्न थालेको हो। किनभने पहिला कस्तो गर्थे भने, यसो भोज भतेर भयो भने सबै जुट्ने, त्यो केही घटना भयो भने बाहिर बाहिर भाग्ने गर्थे, अनि त्यस कारणले अब बाहिर भाग्न नपाइ, यो गर्नुहुन्न भनेर नि अनि त्यहाँदेखि हामीले यो गुठ जुटाएको जुटाएको अहिले त ठिकै भयो, आहा राम्रो छ। के काम गरेको छ यसले? यसले यसले काम सबै कुरो, अब पैसा जम्मा गर्छौँ, गाह्रो परेको मान्छेलाई पैसा दिन नि पाइन्छ, मौका उसले तिर्न नि पर्छ, तिर्छन् पनि। यो स्थापना गरेको हामीले त्यो साल चाहिँ बिर्सेँ मैले, तर हामी 27 घर थियौँ, 27 घरले 10-10 रुपियाँ उठाएर बरादीका जोगिटारे हामी रातमाटेका गर्दाखेरि जम्मा 27 घर थियौँ।
सत्तासी घटे दस रुपया उठाउँदाखेरि 270 भयो हैन त्यो 270 रुपैयाँको बुटो हो कति वर्ष जति भयो होला खै त्यो त नि बिर्सिन छ नि सत्ताइस सालमा हामीले दस रुपियाँ उठाएर 27 घरले अनि हामीले ऊ यो गुठेरी जमाएको विधान लेख्ने हाम्रोहरूको मात्र यहाँ अहिले हुनुहुन्न आउनु भएन विधान पहिला सबै हो जयटार हाम्रो सबै हो कि अब बिचमा चाहिँ अब छुट्टै छन् अब मध्यमी थिए छुट्टै छन् दाइ यो ढुङ्गो चाहिँ मूल मूल अनि अरू खुट्टा चाहिँ खाइहाल्नु पर्ने नि त पहिला आफै झ्याम्मै हानिदिइहाल्ने त्यहाँ बोलिहाल्नु छ अब कमजोर भयो भने कमजोर झ्यापा हान्ने अनि आफै खुट्टा खाने क्या बाउले कहाँ हुन्छ त नि मजासँग छोइदिया मात्रै हो क्या ल अब पूजा सुरु भयो है आज बोल आज बुढा गाउँमा पुगेर आमा थियो अनि जै उही गाउँकै मान्छेले भने पूजा गर्ने बेला पूजा गर्नु पऱ्यो नि त्यो प्लास्टिक ल्याउने केटा हो उडाउनु त अहिले त्यहाँ काट्ने बेलामा पो बेलुकाको सन्का अहिले बाबाले हेर्छ नभन्ने बाल अलिक बुढा काका तिम्रो आहार यस्तो छ त भन्थ्यो त्यसै त नभन्ने बालुदेखि त्यहाँ फाल्टो बोल्नु बित्तिकै कारवाही बोले अब यहाँभित्र यहाँभित्र धुपले आएको सल्क के भन्छ अब कोही सुन्दैनन् क्या अरे हुन्छ हुन्छ आऊ सल्काउनु नि 10-12 जना चाहिन्छ छैन त किन होइन उसले अलिक राम्रोसँग दाइसाम मिलेर फलाएको एउटा मिलेकन तिमीहरूलाई चाहिँ आज विश्वकर्म मानेर पूजा गरिराखेको छौँ सबैको रक्षा गरिदिनु सबैहरूको क्षमा गरिदिनु हामी तिम्रो शरण परिरहेको छौँ सब भाइ वीरेन्द्र मिलिकन वर्ष दिनमा तिम्रो चाहिँ पूजा दिइराखेको छौँ हे परमेश्वरी भाइ वीरेन्द्रहरू सबैको रक्षा गर्छौ हे परमेश्वरी ल हामीले तिमीलाई वर्ष दिनमा यसरी पूजा गरिरहेको छौँ नौ ग्रह शान्ति गरिदेऊ धन्य भरमारी उल्का शनि शङ्कष्ट ग्रह नौ ग्रह सब शान्ति गरिदेऊ हे परमेश्वरी ल विश्वकर्मा परमेश्वरी विश्वभरि न यसरी नै पूजा गर्ने हो यो ल आफूले ल भा सक्यो पूजा सक्यो अब भाले काट्ने हो